विश्वको अनौठो गन्तव्य समुद्री सतहबाट 1585 मिटर उचाइमा रहेको नाम्चे र थुम्की गाउँ हिजोआज पाहुनाले भरिभराउ हुन्छ। अमेरिकी समाचार एजेन्सी CNN ले विश्वका 12 सर्वश्रेष्ठ अनौठा स्थलमध्ये अनौठा राखेर 2068 मा समाचार प्रसार गरेपछि छिमेकी जिल्लामा समेत नचिनिएको नाम्चे विश्व चर्चित भयो। नाम्चेको नाम निकै चल्यो। 2070 मा हामी पार्टीका कार्यकर्ता 60 जना पुग्यौं। सबैले बास पायौं। नेपाली विद्यार्थी सङ्घ मोरङका पूर्व अध्यक्ष रबिन बनिया भन्छन्, धेरैजना गएकाले कसैको घरमा भात पाके, कसैले दाल र कसैले तरकारी पकाए, धेरै बेर कुर्नै परेन। स्थानीय गुन्जमान मगरका अनुसार 2058 सालमा अमेरिकी नागरिक राजीव कुमार गोयल स्वयंसेवक बनेर आएपछि नाम्चे चम्कन थालेको हो। त्यस पछाडि पनि आउने जाने गरिरहे। 17औं पटक आउँदा गोयलले 2068 मा विभिन्न देशका 24 जनालाई लिएर आए। गुन्जमान भन्छन्, ती मानिसले 113 वटा चिहानको उत्खनन गरेर आत्मघर चिहानको सङ्ग्रहालय जस्तो बनाए। हामीले सघायौं। सो समूहमा 2 विदेशी पत्रकार पनि थिए। समाचार गर्दा पर्यटक आउन थाले। होमस्टे थिएन, तर आउनेलाई बास दिन्थ्यौँ, गुन्जमान भन्छन्। त्यसपछि पर्यटक कार्यालय काँकरभिट्टामा 2070 मा होमस्टे दर्ता गरायौँ। अहिले नाम्चेमा 13 र थुम्की गाउँमा 9 गरी थुम्की सामुदायिक होमस्टे समितिका सचिव तथा स्थानीय विद्यालयका शिक्षक तुफान कुमार मगरका अनुसार होमस्टे जाडो र वर्षायाममा पनि खाली रहँदैन। भेडारबाट 3.5 किलोमिटर पूर्वमा रहेको नाम्चेमा मगर समुदायले सामुदायिक भवन समेत निर्माण गर्दैछन् र यहाँ 400 परिवार मगर जातिको बसोबास छ। हामी चाहिँ आज नाम्चे सामुदायिक होमस्टेमा चाहिँ देवी कुमारी मगरको घरमा आइपुगेका छौँ। हस् त आजलाई यति नै। अनि मेरो भिडियो मन पर्यो भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला।